पुण्य फाउंडेशन, जस्टिस थ्रू एजुकेशन एंड एम्पावरमेंट। नमस्कार अनि स्वागतम। पुण्य फाउंडेशन नाफा रहित एउटा परोपकारी संस्था हो। 2010 मा अस्ट्रेलिया को एडिलेड में स्थापना भई भूटानी शरणार्थी शिविरबाट आफ्ना कार्यक्रमहरू सुरुवात गरेको पुण्य फाउन्डेशन अहिले नेपाल, अमेरिका, क्यानेडा हुँदै अफ्रिका को इथियोपिया राज्य में पनि दर्ता भएको छ र आफ्ना कार्यहरू सञ्चालन गर्दै आएको छ। आउनुहोस् अब पुण्य फाउन्डेशन का कार्यक्रमहरू र यसले विगत 12 वर्षमा हासिल गरेका उपलब्धिहरूको छोटो चर्चा परिचर्चा सुनौं। पुण्य फाउन्डेशनले विशेषतया 6 विधामा काम गर्दै आएको छ, जस्तै नम्बर 1 शिक्षा, नम्बर 2 सशक्तिकरण, नम्बर 3 सामाजिक घुलमिल, नम्बर 4 स्वास्थ्य सेवा र दैवी प्रकोपमा राहत, नम्बर 5 आध्यात्म र संस्कृति, अनि नम्बर 6 भाषा र साहित्य। पुण्य फाउन्डेशन को पहिलो विधा हो शिक्षा। आर्थिक अवस्था कमजोर भएका भुटानी शरणार्थी विद्यार्थीहरूलाई 10/2 शिक्षा का लागि छात्रवृत्ति अनि 2015 साल में नेपालमा गएको विनाशकारी भूकंप का कारण आफ्ना आमा बाबा गुमाएका विद्यार्थीहरूलाई 10 कक्षासम्म को शिक्षा का लागि छात्रवृत्ति प्रदान गर्ने अठोट गर्यो। विगत 7 वर्षदेखि सो छात्रवृत्ति कार्यक्रम पुण्य फाउन्डेशन को सबैभन्दा ठूलो प्रोजेक्ट हो। त्यस्तै गरी केन्या र इथियोपियामा गरीब बाल बच्चाका लागि 10 कक्षासम्मको छात्रवृत्ति पनि प्रदान गर्दै आएको छ। 2021 सालदेखि नेपालमा दृष्टिविहीन महिला विद्यार्थीका लागि स्नातक तहसम्मको शिक्षाका लागि पनि छात्रवृत्ति प्रदान गर्दै आएको छ। हाल आएर भुटानी शरणार्थी शिविरभित्र मसिना बाल बालिकाको शिक्षाका लागि पनि फाउन्डेशनले सहयोग पुर्याउँदै आएको छ। पुण्य फाउन्डेशनको दोस्रो विधा हो सशक्तिकरण। यस विधा अन्तर्गत विशेष गरी महिला सशक्तिकरण पर्दछ। 2012 साल में पुण्य फाउन्डेशनले नेपालमा घरेलु हिंसा में परेका महिलाहरूलाई प्रौढ़ शिक्षाबाट आफ्नो सशक्तिकरण का कार्यक्रमहरू सुरुवात गरेको थियो। त्यसैगरी अहिले आएर अफ्रिका को इथियोपिया राज्य में यौन दुर्व्यवहार अथवा बलात्कार भएका महिलाहरूलाई माइक्रो फाइनेंस अथवा सानो रकम जुटाई भेड़ा बाख्रा, कुखुरा पालन देखि लगेर मसिना पसलहरू सुरुवात गरी जीविकोपार्जन गर्ने सहयोग पुर्याउँदै आएको छ। पुण्य फाउन्डेशनको तेस्रो विधा हो सामाजिक घुलमिल। आप्रवासी अनि शरणार्थीहरूलाई आफ्नो नयाँ समाजमा घुलमिलका लागि पुण्य फाउन्डेशनले विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गर्दछ, जस्तै अन्तरक्रिया कार्यक्रम, अभिमुखीकरण, परामर्श, खेलकूद, फुटबल, टेबल टेनिस, सरसफाई र मसिना बाल बालिका को कला वृद्धि होस् भन्दै चित्रकला आदि। पुण्य फाउन्डेशन को चौथो विधा हो स्वास्थ्य सेवा र दैवी प्रकोप में राहत। स्वास्थ्य र राहत को संबंध में पुण्य फाउन्डेशनले धेरै ठाउँका विभिन्न क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ, जस्तै गोर्खा जिल्लाको ग्याल्चोक गाविसमा भएको तुइन दुर्घटनामा राहत वितरण, 2015 सालका भूकम्पका क्रममा डाक्टर लक्ष्मी प्रसाद ढकाल र टोलीद्वारा स्वास्थ्य शिविर, पूर्वी नेपालमा हेल्दी मदर हेल्दी प्रोजेक्ट, जहाँ कि गर्भवती महिलालाई आवश्यक पर्ने गर्भाशयको सिलसिलामा जाँचबुझदेखि लगेर औषधि वितरण, नेपालका विभिन्न जिल्लामा दृष्टिविहीन महिलाहरूका लागि लुगा वितरण, अमेरिकाको टेक्सासमा मेन्टल हेल्थ फर्स्ट एड को तालिम र घरविहीन व्यक्तिहरूलाई ब्ल्याङ्केट वितरण, कोभिडका कारण असहज अवस्थामा रहने नेपालमा शरणार्थी शिविरमा र अस्ट्रेलियामा राहत वितरण, आगलागीको समयमा रकम जुटाई सहयोग, रक्तदान कार्यक्रमको आयोजना, पानी वितरण आदि। पुण्य फाउन्डेसनको 5औं विधा हो आध्यात्म र संस्कृति। अस्ट्रेलियामा पुण्य फाउन्डेसनले समय समयमा योगा, प्रवचन, श्रीमद् भागवत महापुराण, देउसी भैलो जस्ता कार्यक्रमहरू आयोजना गर्दै आएको छ। पुण्य फाउन्डेसनको अन्तिम विधा हो भाषा र साहित्यको संरक्षण र प्रवर्धन। नेपाली भाषा र साहित्यको संरक्षण र प्रवर्धनका लागि पुण्य फाउन्डेसनले कथा, कविता, श्लोक वाचन जस्ता कार्यक्रमहरूको पनि आयोजना गर्दै आएको छ। संक्षिप्तमा उपलब्धिहरू: 815 जनालाई छात्रवृत्ति प्रदान, 23 सफल सशक्तिकरणका कार्यक्रमहरू, 60 भन्दा बढी सामाजिक घुलमिल कार्यक्रम, 11 साहित्यिक कार्यक्रमहरू, 2315 दाताद्वारा डोनेसन, 675 स्वयंसेवकहरूको योगदान। यी सबै कार्यहरू गर्नका लागि पुण्य फाउन्डेसनलाई आर्थिक सहयोगको आवश्यकता पर्दछ। रकम जुटाउन पुण्य फाउन्डेसन व्यक्ति व्यक्तिलाई डोनेसन माग्दछ। यसका साथै पुण्य फाउन्डेसनले मसिना फन्डरेजिङ कार्यक्रमहरू पनि गर्ने गर्दछ, जस्तै पुराण, देउसी भैलो, फन्डरेजिङ डिनर आदि। तर अभाग्यवश कोभिड-19 महामारीका कारण पुण्य फाउन्डेसनका फन्डरेजिङ कार्यक्रमहरूलाई असर पुर्यायो र यसका परोपकारी कार्यहरूलाई नमिठो चोट पर्यो। गरीब मुलुकका विद्यार्थीहरूको शिक्षा र महिला सशक्तिकरण कार्यक्रमहरूलाई निरन्तरता दिन आज पुण्य फाउन्डेसन यहाँहरूमाझ आउँदैछ। यदि यहाँहरू पनि परोपकार कार्यमा सहभागी भई सहयोग गर्न चाहनुहुन्छ भने पुण्य फाउन्डेसनका कुनै पनि टिम मेम्बरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा पुण्य फाउन्डेसनको वेबसाइटमा गएर डोनेसन गर्न सक्नुहुनेछ। यहाँले गरेको डोनेसन कहाँ अनि कसरी प्रयोग गरिन्छ सम्पूर्ण विवरण पुण्य फाउन्डेसनको वार्षिक प्रतिवेदनमा प्रस्तुत गरिन्छ। र स्मरण रहोस्, पुण्य फाउन्डेसनलाई तपाईले गरेको डोनेसन ट्याक्स रिफन्ड हुनेछ। हजुरहरूको पहल शुभ रहोस्।